दर्शकवृन्द नमस्कार। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको डिजाइन परिवर्तन गरिने भएको छ। राजधानीलाई तराईसँग छोटो मार्गबाट जोड्ने काठमाडौँ तराई मधेस फास्ट ट्र्याक आयोजना अन्तर्गत निर्माण हुने सुरुङ मार्ग डिजाइन नेपाली सेनाले परिवर्तन गर्ने भएको छ। पहिले गरिएको प्रस्तावको तुलनामा अब सुरुङको संख्या बढे पनि पहिरो रोकथाममा हुने खर्च जोगिने दावी गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार डिजाइन परिवर्तनको लागि नेपाली सेनाले सरकारसँग स्वीकृति मागेको थियो। पहिरो जाने जोखिम भएको स्थानहरूमा सुरुङ मार्ग बनाउन डिजाइन परिवर्तन गरिएको बताइएको छ। परिमार्जित डिजाइन अनुसार फास्ट ट्र्याकमा अब थप 3 सुरुङ मार्ग निर्माण हुनेछन्। तर अहिलेसम्म उक्त डिजाइनको स्वीकृति सरकारबाट भने आइसकेको छैन। नयाँ डिजाइन अनुसार निर्माण भए आयोजनाको लागत 2 रुपियाँले कम हुने बताइएको छ। यसअघि यो आयोजनामा 6.4 किलोमिटरको 3 सुरुङ मार्ग निर्माण भइरहेको थियो। तर अब भने 2.2 किलोमिटरको 3 नयाँ सुरुङ मार्ग थप हुने भएको छ, जसमा एउटा 300 मिटर, अर्को 900 मिटर र 1 किलोमिटरको थप हुने बताइएको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक आयोजनाको हालसम्म कायम भएको जम्मा लागत 2.13 अर्ब रुपियाँ रहेको छ। यसरी सुरुङ मार्ग निर्माण गर्दा 2 अर्ब लागत घट्ने बताइएको छ। नेपाली सेनाका अनुसार डिजाइन परिवर्तनको विषयमा अन्तिम चरणको काम भइरहेको छ। यो परिवर्तन गरिएको डिजाइन आयोजनाको प्याकेज नम्बर 10 र 11 पर्छ। फास्ट ट्र्याक अन्तर्गत मकवानपुरको धेद्रेमा सिम्पानीदेखि 40 खोल्सी 1.6 किलोमिटर र लेन डाँडामा खट्टेपाखादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2 सुरुङ मार्ग र पुल निर्माण भइरहेको छ। यो कामको लागि पोलिच्याङदा कर्पोरेसनले 25.9 करोड 59 लाख रुपियाँमा ठेक्का पाएको थियो। यसै गरी मकवानपुरकै महादेव डाँडामा अर्को 3.3 किलोमिटरको प्याकेजको काम 18.78 करोड 70 लाख रुपियाँमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङले निर्माणको जिम्मा पाएको छ। यी 3 सुरुङ 6.4 किलोमिटर लम्बाइको छ। अब थप 2.2 किलोमिटर लामो सुरुङ थप हुँदा यो आयोजनामा 8.6 किलोमिटर सुरुङ मार्ग मात्रै हुनेछ। आगामी आर्थिक वर्षको लागि काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको लागि 22.50 अर्ब रुपियाँ बजेट विनियोजन गरिएको छ। अघिल्लो वर्षको बजेटमा यो आयोजनालाई 30.07 अर्ब रुपियाँ बजेट विनियोजन भएको थियो। आयोजनाका अनुसार ठेक्का व्यवस्थापन गर्न 30 अर्ब रुपियाँ बजेट आवश्यक थियो। त्यही अनुसार चालु आर्थिक वर्षका लागि सरकारले 30 अर्ब रुपियाँ बजेट विनियोजन गरेको थियो। तर पछि बजेट खर्च गर्न नसक्ने भएपछि 18 अर्बमा झारिएको थियो, जसमध्ये यो चालु आर्थिक वर्षमा 12 अर्ब रुपियाँ खर्च भएको आयोजनाले जनाएको छ। दर्शकवृन्द, समग्रमा यो आयोजनाले कुल लागत मध्ये करिब 22% खर्च गरेको छ। फास्ट ट्र्याक आयोजनाको पछिल्लो संशोधित तालिका अनुसार नेपाली सेनाले 2080 मङ्सिरभित्र फास्ट ट्र्याकको काम सक्नु पर्थ्यो, तर 22% मात्रै भौतिक प्रगति भएपछि सेनाकै अनुरोधमा सरकारले 2083 चैत मसान्तसम्म समय थप गरिसकेको छ। नेपाली सेनाका अनुसार अहिले 11 प्याकेजमा मास्टर प्लान बनाएर काम भइरहेको छ। 3 सुरुङ मार्ग र सडकको काम सँगसँगै भइरहेको छ। यो फास्ट ट्र्याक आयोजनाले बारा, मकवानपुर, ललितपुर, काठमाडौँ लगायतका जिल्लाहरू जोड्छ। फास्ट ट्र्याक सञ्चालनमा आएपछि काठमाडौँबाट करिब 1 घन्टामै निजगढ पुगिनेछ। यो सडक मार्फत अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनमा पनि टेवा पुग्ने सरकारले विश्वास गरेको छ।